हेलो गाइस, म बद्री बिस्ट। गाइस आज म हेलो डान्स स्टुडियोमा आएको छु जो कि हरहर महादेवमा छ। दुईटा ब्युटिफुल स्टेप लिएर आएको छु जो हजुरहरूले घर बसी सिक्न सक्नुहुनेछ। दुईजना गर्ल्स हुनुहुन्छ आज मसँग, सो उहाँहरूको इन्ट्रो म गराउन चाहन्छु। टिकटकमा धेरै भाइरल हुनुहुन्छ उहाँहरू, सो नाम उहाँहरूकै मुखबाट सुन्नु होला है। लेट्स गो। हे गाइस, मेरो नाम चाहिँ निकिता शाह ठकुरी। देन हेलो एभ्रिवान, माई नेम इज माया बस्ने। ओके गाइस, दुईजना ब्युटिफुल गर्ल्स हुनुहुन्छ मसँग आज, सो स्टेप बाई स्टेप हामी सिक्न गइरहेछौँ। लेट्स गो। यस गाइस, हामी लेफ्ट लेगबाट स्टार्ट गर्न गइरहेछौँ। लेफ्ट लेग, लेफ्ट साइड एन्ड हाम्रो ह्यान्ड अपोजिट जान्छ। ओके, स्लोली। रेडी निकिता, रेडी माया। ओके लेट्स गो। 5 6 7 गो। लेफ्ट लेग उठाउने, ह्यान्डलाई राइट साइडमा लाने। ओके, सो चेस्ट हल्का आउट गर्ने, यो पोस्टर हुन्छ। ओके, वन्स मोर स्लोली। 5 6 7 गो। पोस्टर। ओके, ह्यान्ड राइट साइड जान्छ, लेग लेफ्ट साइड जान्छ। ओके, सो बडी ल्याङ्ग्वेज हल्का डाउन अप, डाउनबाट अप हुने। ओके, वन्स मोर। 5 6 7 गो। हो, देन ह्यान्डलाई छोडिदिने, तान्ने होइन है। सबैजना तान्नुहुन्छ, नतान्ने है, छोडिदिने। सेम टाइममा राइट लेगलाई पनि तान्ने। ओके, छोडिदिने छोडिदिने छोडिदिने, तान्ने तान्ने। कुल फर्स्ट पोज बनाउने, देन जस्ट हाम्रो हात आर्म्सलाई माथि हान्ने। सेम टाइममा हाम्रो नि अलिकति ओपन गर्ने। एउटा स्टाइल हो यो, सिर्फ एउटा स्टाइल हो। ओके, ब्याक 5 स्लोली। 5 6 7 गो। पोस्टर छोडिदिने, देन आएर हे। अब हामी यहीँबाट राइट साइड जान्छौँ। ओके, सो सेम फर्मुला हो। यहाँबाट ह्यान्ड लेफ्ट साइड गयो, लेग राइट साइड गयो, चेस्ट आउट भयो, त्यहाँदेखि छोड्यो, छोडिदिने, यहाँ आउने। सेम टाइम कुल। ओके, टेन्सन लिनु पर्दैन, यो एकदमै फ्लो। ओके, कुल जे मन लाग्छ त्यही गर्ने, बट एन्ड क्याच गर्ने। ओके, 5 5 6 लेफ्ट टु राइट। 5 6 7 गो। 1 छोडिदिने, हे। 2 छोडिदिने, हे। सो 8 काउन्ट, स्टेप बाई स्टेप। ओके, 5 5 6 7 गो। 1 हे, 2 हे, 3 हे, 4 हे। या प्र्याक्टिस गर्नु होला। अब हामी स्टेप 2 गर्न गइरहेछौँ। ओके, लेट्स गो। फोकस फर्स्ट हाम्रो लेगमा छ। ओके, लेगलाई हल्का भी बनाउने। ओके, भी। देन लेफ्ट लेगलाई राइट लेगको पछाडि राखिदिने। ओके, सो हामी जम्प गर्दाखेरि राइट लेगको हिल टर्न हुन्छ, हल्का टर्न हुन्छ। ओके, 5 6 7 गो। स्लो मोसनमा टर्न। ओके, अघि यस्तो थियो, अहिले यस्तो भयो। ओके, इजी। वान्स मोर स्लोली हेर्नु होला है। सो फर्स्ट एन्डमा राख्ने, जम्प गर्दाखेरि जस्ट जम्प, सो बडी डाउनबाट अप। वान्स मोर। 5 6 7 एन्ड जम्प, देन राइट साइड जम्प गर्दा राइट लेगलाई एन्डमा राख्ने, जस्ट जम्प, एन्ड लेफ्ट लेगलाई तान्ने, जम्प। सेम फर्मुला हो। ह्यान्डको मोमेन्ट छ, ह्यान्ड क्रसमा राख्ने, 2 टाइम्स फ्रन्ट, हे हे ए स्टाइल हो एउटा। ओके, प्रेसर लिनु पर्दैन। हे हे ए बडी ल्याङ्ग्वेजले बताउँछ, ब्रेकिङको स्टेप हो, सो स्ट्रिट डान्स है। 5 सो लेग, बडी एन्ड ह्यान्ड हामी टुगेदर गर्छौँ, बट स्लोली। 5 5 6 7 गो। 1 2 3 4 सेम फर्मुला। वान्स मोर। 5 5 6 7 गो। 1 2 3 4। यस गाइस, 8 काउन्ट, कन्टिन्यू। ओके निकिता। ओके माया, गोजीबाट हात निकाल्ने। 5 5 6 7 गो। हे हे ए यस।